हामी त लास्ट अनुहार मेरो ल यस्तो अनुहार भएको छ मेरो हेर्नु त पुरा धुलो धुलो मान्छे बुढेसकाल लागेको छ नि तर फुल्याहा यस्तो धुलो हेलो गाइज वेलकम ब्याक टु माई अनदर न्यू भिडियो होप सबैजना सन्चै हुनुहुन्छ होला होइन म पनि एकदमै ठिक छु आज पनि फेरि हामी दुई भाइ मेरो दोस्त भनेको मेरो गर्लफ्रेन्डहरू सबै है हामी चाहिँ आज बङ्गलाजुली घुम्न जाँदैछौँ गाइज सो मेलामा स्टे ट्युन अनि अरू कुरा के छ भन्दाखेरि बङ्गलाजुलीमा चाहिँ मेला लागेको छ भन्ने सुनेको छु कि है सो त्यसैको लागि चाहिँ हामी जाँदैछौँ हो आज म आएको छु है गाइस स्टेसनको लागि पुगेको छ नि ट्रक चाहिँ एकदम धेरै हिँड्छ है यो बङ्गलाचोलीको बाटोमा चाहिँ ट्रकले चाहिँ धुलो चाहिँ एकदमै धेरै खुवाउने गर्छ तपाईहरुले थाहा छैन भने गएर ग्यालेक्सी फोकमा एउटा न्युज आएको छ दाङको बारेमा यो बङ्गलाचुलीको बाटो भोराइ टु यो बङ्गलाचुली अनि त्यसपछि भोराइ टु जसपुरको बाटोहरूमा टिकट धेरै चल्यो भनेर न्युजै बनाइदिएको छ ग्यालेक्सी फोकले के भयो पास गर्नु पर्ने यस्तो बाटो छ गाइड्स के हो यो गलत बाटो त होइन पिच गरेर भन्दै त वहाँ जाने बाटो त अनि ओके यार नि पिच गरेर भन्दै यार के हो पिच त कोही देखिन्न यार कति बाटो ओके यार पर गाउँदेखि कल पठाउँछ त्यही त गोवा रहेछ सवारीको दामबाट लास्ट भिडियो नै भएन चाहिँ दाबियो के गर्नु बाटो हेरेर चाहिँ पुरा नआउनु मन लाग्छ सिनहरू देख्दा त्यही त राम्रो लाग्छ फेरि के गर्नु बङ्गलाचोली गाउँपालिकामा हार्दिक स्वागत छ अरे स्वागत त गरे त धुलै धुलो स्वागत गरेको छैन होइन पारी तर राम्रो देखिन्छ तर के सब धुरी लागेर तल तराई त्यही त सबै आयो राङ्गोलाई सबै बुझिहाल्छ टिप्परी तलबाट जान्छन् ल चट्कन लाग्यो ल चट्को छोरा तर्को के पोइन्ट यार
त्यो भन्ने ठाउँमा आइसकेको छु ठुलै भइसकेको छ नि ठाउँ चाहिँ अलग अलग न अलग अलग पुस्तक कसरी के माइतीको यहीँ माथि लगाउँछ होला एकचोटि नत्र यही बाटोमा लगाएको थियो हाम्रो मेला हामी पछाडि गइरहेको छौँ जान त अगाडि गइरहेको छौँ अलि ऊ लग्न म झ्याउलाइको अलि स्पिड मेरो अनुहार के मेला यहीँ लाग्ने कि माथि लाग्ने So we are heroes tonight. We will fly above the sky. We are heroes tonight. Yeah. We are heroes tonight. We will fly above the sky. We are heroes tonight. सही हो सही हो यही हो हाम्रो यही हो बङ्गला चुली त्यही हो बङ्गला चुलीको के भन्छ नि यो त्यहाँ गएर हेर्नु यहाँ हेर्नु एउटा उसले भनेको थियो नि एउटा हाम्रो आविष्कारक छ नि पुरा कति मिटरको पहाडमा एउटा 50 फिटको भ्युटार बनाएर के काम भन्थ्यो नि त्यही हो कि सम्झिन लायक यात्रा रह्यो कि नै केटातिर जस्तो जति एक्सपेक्ट गरेर आएको थिएँ नि एक्सपेक्टेसन ग्यास ग्राइड भन्थ्यो नि त्यस्तै हो कि बढी एकदम धेरै हाई ल्यायो अनि त्यो रियालिटीमा चाहिँ यस्तो रहेनछ कि फेरि जति आफूले एक्सपेक्ट गरेर चाहिँ रहेनछ तर म पनि पहिला आएको होइन तर चेन्ज भयो होला सोचेको थिएँ तर भएर दुःखी लाग्यो दाजुहरूले सेल्फी खिच्दै हुन्छ सेल्फी नै फोटो खिच्दै हुन्छ ल बाहिर बढाइ छ पालो कुर्नु पर्ने माथि जानलाई हाम्रो पालो कहिले त अनि पुरा लाइन लाग्नु हाम्रो पालै आएन यार के दिदी के हेर्ने ए टिकटक सही छ बन्द ऊ पारि हुँदैन हामी कहिला दाजु कस्तो लाग्यो भ्यूटा दामी लाग्यो कुन ठाउँबाट आउनुभएको ए यताबाट आउनु होइन यो बनाएको थिएन होइन मैले टिकटक बनाइदिएको थिएँ कि खाँदै त्यो क्यामेरा फन्निरहेको नि अलि धेरै के हो कि फन्ने होइन रमाइलो गजब रमाइलो छ नि सब पुरै
चिलपारामा गम्म गम्म खाने गर्छु गम्म गम्म गए टोइलेट त बनाएर बनाउँछ यहीँसम्म बसाइरहेछ टोइलेटको गन्ध यार यो पानीको व्यवस्था छैन जस्तो लागिरहेछ होइन अनि तैँले गएर पानी फाल्दैन त नि हो अहिले कहाँ झन् बसाइहाल्छु नि डर रमाइलो गरिरहन्छ दाइहरूले लास्ट हेर त के त पिकनिक आने क्या सायद होइन मेला हेर्न आउनुभयो कहाँदेखि आउनुभयो तपाईँहरू कहाँदेखि आउनुभयो मेला हेर्न कहाँ यहीँ हजुर घर माइत मरवाङ यहाँदेखि धेरै टाढा पर्छ हिँड्दै आउनुभयो कि केमा हिँड्दै कति घन्टा लाग्यो बिहान कति बजी हिँड्नु भएको ए 10 बजी भनेपछि कतिखेर आइपुग्नु भर्खर कि अलि अघि 10 अहिले कति बज्यो कति बज्यो भनेपछि 2:14 2 बजिसकेछ 2 बज्यो भनेपछि तपाईँको 10 11 12 1 2 4 घन्टा लाग्छ तपाईँहरूले त्यहाँबाट आउन धेरै टाढा आउने हुनु त ठिकै हो बिर्सिँदै आउने भैलो थियो फोटोसुट गाइस हामी निस्केको अब यहाँ 2 बज्न लागिसक्यो 2 बजिसक्यो होला होइन सो अब चाहिँ हामी निस्केको हाम्रो यो बङ्गलादेशदेखि हेर कति टाइम लाग्छ पुग्नको लागि मलाई त जानै मन लाग्छ नि क्या अघि त्यो बाटो देखेर त होइन लास्ट गाह्रो भएको छ बाटोले मुरकुट्टी गाउँ होइन के हो एम्बुलेन्स आज के हो यस्तो जमानामा दिनेछ र भने यहाँबाट उखेलेर गयौँ के लड्केर खै खै हेर कहाँ देखायो बसन्त के खुवाउँछु नास्ता के रे अब के नास्ता खुवाउँछु तिमीले आज हेर त कपाल लास्टै फोर भएको छ यार नुहाउनुपर्छ आज मोमो चाउमिन खान्छु बरु बसन्त order please दाइ 2 प्लेट मोमो है मोमो होइन पर्ने क्या पसन्द खै त्यही त होला आजको हाम्रो नास्ता बङ्गलाचुली घुम्न आएको नास्ता धेरै छ यार खाइसकिन नि धेरै भयो गाइस हामी चाहिँ निस्केको अब बङ्गलाचुलीबाट अगाडि अगाडि हेर साले अगाडि छोडेर के ड्राइभर मान्छे सो अब हामी चाहिँ निस्केको है गाइस लास्ट लो भिड छ यहाँनिर ए बाहुबली रे क्या लास्ट चिसो होला यार बबाल भ्यू देखिन्छ त्यहाँ परे तोरीबारी बबाल गएर छ भाइ
बिस्तार यो चाहिँ यो त मार्ला के यार मलाई जाने हेर्ने भोइले खेल्ने मान्छे यत्रो छन् बे डेन्जर मान्छेहरू मेला हामी त कम छैन सन्चै हुन्छ मेला हेर्न भयो के दुईटा भोइलो सँगसँगै छ नि अर्को भोइलो आउँछ फेरि कति धेरै भोइले हो अस्तिको जानुपर्ने है माथि दोजो टुप्पामा के होला त त्यहाँ खस्यो के हुन्छ यार के अरे त्यही सिमेन्ट फ्याक्ट्रीलाई त होइन सिमेन्ट फ्याक्ट्रीको लागि के भयो पहिरो जान्छ भने त अहिले ठिक छ बाटो ओह्रालो भएर बाइक अफ गरेर न्युटन हालेर होइन हिँड्नु पर्ने हिँडिरहेको छ यहाँ लास्टै ओह्रालो त्यसमा पनि धुलो ती धुलो खाइएको छ कि जति मेहनत गरेर गइयो उतातिर त्यो अनुसारको ठाउँ चाहिँ भएन क्या त्यही ठाउँ लाग्यो अरू त यति धेरै मेहनत गरेर न त ठाउँ चाहिँ नराम्रो भन्न खोजेको ठाउँ चाहिँ राम्रै छ होइन तर हामी जति मेहनतले गएको छौँ नि त्यहाँ जानको लागि तर त्यो अनुसार चाहिँ यो एकदमै अलिकति नराम्रो अलिकति कम नै जस्तो लाग्यो मलाई होइन बसन्त कस्तो लाग्यो यति धेरै मेहनत यार यस्तो धाउको बाटो धुलो खाँदै ठाउँमा जे सोचेर गएको थियौँ त्यो चाहिँ नपाएर अरू चिज चाहिँ पाइयो त्यही त तर जुन चिज सोचेर गएको त्यो चिज चाहिँ पाइएन कि धुलो अगाडि टिप्पर गइरह तर लास्ट धुलो हेर्नु त गाइस धुलो कहाँ छ टिप्पर देखिन धुलो मात्र देखिन्छ त्यही त टिप्परै देखिन त्यहाँ हित्ती रहेछ लास्ट दुईवटा रहेछ न त के गर्छ ले किन स्टार्टिङमा छन् फेरि स्टार्ट गरेर फाइनली हामी चाहिँ यो सिस्ने खोला काट्यो है गाइस लास्टै ढिलो गरिदियो बसन्त ब्रोले के अरे बाइक स्टार्ट नगरेर उहीँदेखि हिँड्छ स्टार्टै नगरेर आएको यार 30 किलोमिटर जति चल्यो धेरै धेरै भयो 30 मिटर होइन 300 मिटर 30 मिटर के 30 मिटर जति बाइक स्टार्ट भयो होला नत्र त यो के अरे बाइक अफ गरेर चलाएर आएको ठिक छ रात बनाइसक्यो गाइस आजको भिडियो के यतिमा इन गर्ने हो ल गाइस आजको हाम्रो भिडियो चाहिँ यतिमा इन गरौँ अब चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ भेट्नेछौँ गाइस त्यतिसम्मको लागि यदि तपाईँहरू सुरुमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन पुरानाले पनि लाइक सेयर गरिदिनुहोस् है अनि सपोर्ट गर्नु पऱ्यो गाइस सपोर्ट गर्नु पऱ्यो र आजको लागि यति नै बाई गुड बाई लभ यु अल